पार्टीका आदरणीय अध्यक्ष तथा नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री तपाईँ केपी ओली, पार्टीका सबै केन्द्रीय समितिका सहयोगका कमरेडहरू, एकदमै पोस्टबहादुर गोगटीका जीवन सङ्गिनी र परिवारका सबै सदस्यहरू र यहाँ उपस्थित सम्पूर्ण कमरेडहरू र मित्रहरू, सबभन्दा पहिला त म कमरेड पोस्टबहादुर गोगटीको यो चौथो स्मृति दिवसमा म एकचोटि फेरि कमरेड पोस्टबहादुर गोगटीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। सबै शोक सन्तप्त परिवारहरूप्रति फेरि एकचोटि हार्दिक संवेदना प्रकट गर्दछु र कमरेड पोस्टबहादुर गोगटीको सपना पुरा गर्नको लागि निरन्तर अगाडि बढ्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। कमरेडहरू, कम्युनिस्ट आन्दोलनमा धेरैले धेरै मेहनत गर्ने, धेरै सङ्घर्ष, धेरै त्याग तपस्या गरेर हामी यो ठाउँमा आइपुगेका छौँ। धेरै नेताहरूको समूह हामीसँग छ जसले जेल, नेल, यातना र भूमिगत जीवनका कठोर यन्त्रणाहरू भोगेर कम्युनिस्ट आन्दोलनलाई यो ठाउँसम्म ल्याइपुर्याइएको छ र त्यसरी आन्दोलनमा सहभागी हुने राष्ट्र र जनताको निम्ति काम गर्ने सन्दर्भमा धेरै होनहार नेता कार्यकर्ताहरूको विकास आन्दोलनले गरेको छ। तर ती मध्ये पनि केही नेताहरू बडो विशिष्ट योगदान, विशिष्ट चरित्र र साँच्चै सबैको निम्ति प्रेरणा दिने विशिष्ट पात्रको रूपमा इतिहासले विकास गर्दो रहेछ। कमरेड पोस्टबहादुर गोगटी त्यस्तै एउटा विशिष्ट प्रतिभा, क्षमता भएको, गुण भएको एउटा असल कम्युनिस्ट नेता हुनुहुन्थ्यो र उहाँको व्यक्तित्व यस्तो थियो, उहाँले विचारप्रति वैचारिक निष्ठा र आन्दोलनको निम्ति समर्पणको दृष्टिले उहाँ एउटा राम्रो उदाहरण उहाँले प्रस्तुत गर्नुहुन्थ्यो भने व्यवहारिक कार्यकुशलताको हिसाबले उहाँले सबैसँग बडो सहज ढङ्गले, सरल ढङ्गले, पारदर्शी तरिकाले सबैसँग सहकार्य गर्न सक्ने एउटा अद्भुत गुण पनि कमरेड पोस्टबहादुर गोगटीमा थियो, जो सबैमा त्यो गुण चाहेर पनि विकास हुँदो रहेनछ। कमरेड पोस्टबहादुर गोगटीको व्यक्तित्व त्यस्तो थियो पार्टीमा जति बेला वैचारिक बहस चल्थ्यो, अन्तर सङ्घर्षहरू हुन्थे पार्टीभित्र, युद्धको बेलामा या शान्तिको बेलामा चल्ने बहसहरूमा उहाँ त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो जसले उहाँभन्दा माथिल्लो पदमा रहेका नेताहरूलाई पनि आफ्नो इमान्दारीद्वारा, आफ्नो पारदर्शिता र सरलताद्वारा कहीँ उनीहरूले गल्ती कमजोरी गरे भने कठोर रूपले प्रस्तुत हुन सक्ने र नेताहरूलाई पनि कन्ट्रोल गर्न सक्ने एउटा विचित्र प्रकारको गुण पनि थियो कमरेड पोस्टबहादुर गोगटीमा। मलाई अहिले धेरै लामो व्याख्या गर्ने भन्दा पनि के महसुस हुन्छ भने आज कमरेड पोस्टबहादुर गोगटी जीवित रहेको भए उहाँ एकातिर त सबभन्दा बढी खुसी हुने व्यक्तित्वभित्र पर्नुहुन्थ्यो, किनकि उहाँ जहिले पनि कम्युनिस्ट आन्दोलनमा एकताको पक्षमा उहाँले आफ्ना धारणाहरू राख्ने गर्नुहुन्थ्यो। हामी युद्धबाट शान्तिमा आइसकेपछि, शान्ति सम्झौतामा हस्ताक्षर भएपछिको पहिलो केन्द्रीय समितिको बैठक म अहिले स्मरण गर्न चाहन्छु। त्यो बैठकमा हामीले कम्युनिस्ट आन्दोलनको एकताबारे एउटा प्रस्ताव प्रस्तुत गरेका थियौँ र त्यो प्रस्तावको पक्षमा अत्यन्त सक्रियतापूर्वक र उत्साहपूर्वक वातावरण बनाउने र केन्द्रीय समितिमा सर्वसम्मत बनाउन कमरेड पोस्टबहादुर गोगटीको ठुलो हात थियो र हामीले त्यति बेला नै तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादीको बिचमा पार्टी एकता आवश्यक छ, अब यो देशमा कम्युनिस्टहरूको एउटा शक्तिशाली केन्द्र बनाएर मात्रै हामीले देशलाई सही ढङ्गले नेतृत्व गर्न सकिन्छ भन्ने विचार र धारणामा उहाँ बडो प्रस्त र प्रखर हुनुहुन्थ्यो।
यस अर्थमा अहिले हामी यहाँ पार्टी केन्द्रीय कार्यालयमा एउटा एकीकृत पार्टीको रूपमा यो श्रद्धाञ्जली सभा गर्दै गर्दा मलाई लाग्छ उहाँ यदि जीवित भएको भए सबभन्दा खुसी हुने, सबभन्दा गौरवको महसुस गर्ने व्यक्तित्वभित्र पर्नुहुन्थ्यो। मेरो दोस्रो म के भन्न चाहन्छु भने मलाई उहाँको अभाव हरेक कदममा खड्किने गर्छ। नयाँ पार्टी हामीले बनाएका छौँ, अब यो एकतालाई पूर्णता दिने प्रक्रियातिर हामी अगाडि बढ्दैछौँ। एउटा असाधारण परिघटनाको रूपमा हामीले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने पहल गऱ्यौँ, तर यो काम पक्कै पनि सहज चाहिँ विषय होइन। यो सरलबाट जटिलतर जाने नियम अनुसार नै हामीले अझ पनि धेरै मेहनत गर्नुपर्ने, धेरै छलफल गर्नुपर्ने, धेरै किसिमका अप्ठ्याराहरूको सामना गर्नुपर्ने पक्कै हुन्छ। आज कमान्डर पोस्ट बहादुर गोगतीलाई मैले स्मरण गर्दै गर्दा यदि उहाँ हामीसँग रहनु भएको भए अहिले प्रधानमन्त्री र अध्यक्ष कमान्डर केपी ओली र म अहिले दुईटा अध्यक्षको रूपमा छौँ, अरू पनि हामी नेताहरू छौँ, हाम्रो बिचमा कहिलेकाहीँ समस्याहरू छलफलहरू हुन पनि सक्छ, कतिपय विषयहरूमा कुराहरू मिलाउन अप्ठ्यारो पनि हुनसक्छ। म कमान्डर पोस्ट बहादुरलाई विशेष रूपले यस अर्थमा सम्झिन चाहन्छु कि उहाँको यस्तो व्यक्तित्व थियो, उहाँको इमान्दारिता, उहाँको पारदर्शिता, उहाँको सरलताले गर्दा ठुल्ठुला नेताहरू पनि उहाँको अगाडि चाहिँ थोरै उहाँको कुरा गम्भीर रूपले सुन्नै पर्ने। त्यो अवस्थामा हामी यो पार्टी एकतालाई पनि पूर्णता दिने प्रक्रियामा उहाँ जस्तो नेता भएको भए धेरै सजिलो हुन्थ्यो भन्ने मलाई लाग्छ। यद्यपि हामीसँग नेताहरू हुनुहुन्न भन्ने कुरा चाहिँ होइन, तर कमान्डर पोस्ट बहादुर गोगटीलाई नै स्मरण गर्दा मैले त्यो महसुस गर्ने गर्दछु। हिजो युद्धकालमा पनि र शान्ति प्रक्रियामा आएपछि पनि पार्टीभित्र गम्भीर छलफल, बहस, सङ्घर्ष हुने गर्थ्यो र कहिलेकाहीँ निकै जटिल परिस्थिति पनि केन्द्रीय कमिटीमा पैदा हुने गर्थ्यो। वरिष्ठ नेताहरूकै बिचमा पनि निकै जटिल अप्ठ्याराहरू सिर्जना हुने गर्थे। त्यस्तो बेलामा कमान्डर पोस्ट बहादुर गोगटी अगाडि बढेर उहाँले बडो गम्भीरताको साथ टेबल ठोकेर भन्न थाल्नुभयो भने ती झगडा गर्ने नेताहरू, बहस गर्ने नेताहरू कहीँ गल्ती गरियो कि भनेर फेरि एकचोटि फर्केर सोच्नुपर्ने र फेरि समझदारी बनाउनु पर्ने थुप्रै श्रृङ्खला मैले र हामी त्यति बेला सँगै काम गर्ने नेताहरूलाई राम्रोसँग थाहा छ। यस अर्थमा उहाँ एउटा विशिष्ट क्षमता भएको कम्युनिस्ट नेता र योद्धा हुनुहुन्थ्यो, त्यो रूपमा उहाँलाई म स्मरण गर्न चाहन्छु। अर्को कुरा, उहाँ फेरि पार्टीभित्र वैचारिक निष्ठाको हिसाबले र लाइनको हिसाबले जहिले पनि एउटा स्पष्टताको साथ अगाडि बढ्नुहुन्थ्यो, तर साथसाथै सबै विचार पक्षहरूसँग, विभिन्न प्रवृत्तिहरूसँग सहकार्य गर्न सक्ने, सबैले उत्तिकै माया र विश्वास गर्ने त्यस्तो पात्र पनि हामीले पाउन अलि विरलै पाइने रहेछ। सजिलै त्यस्तो पात्र भेटिँदैन। कमान्डर पोस्ट बहादुर गोगटी त्यस्तै पात्र मध्ये हुनुहुन्थ्यो। विभिन्न प्रवृत्तिका नेता कार्यकर्ताहरूसँग, भिन्न राजनीतिक दलहरूसँग पनि बडो सहज ढङ्गले आफूलाई प्रस्तुत गर्न सक्ने र अनि विषयमा चाहिँ एउटा सरल तरिकाले आफ्नो पक्षमा सहमति बनाउन सक्ने एउटा गुण पनि कमान्डर पोस्ट बहादुर गोगटीमा थियो। त्यसले गर्दा यहाँ पछिल्लो पटक जब पहिलो संविधान सभा भएपछि उहाँ संविधान सभामा तात्कालीन माओवादीको तर्फबाट प्रमुख सचेतक हुनुहुन्थ्यो। हाम्रो यहाँ आज त आउनु भएको छैन क्यारे सुभाष नेमाङजी, उहाँले पटक पटक भन्ने गर्नुहुन्छ, प्रमुख सचेतकको रूपमा उहाँले संविधान सभाभित्र सहमति जुटाउन जस्तो भूमिका खेल्नुभयो त्यो अविस्मरणीय छ। तात्कालीन सभामुख सुभाष नेमाङले जहिले पनि पोस्ट बहादुर गोगटी एउटा विलक्षण क्षमता भएको मान्छे नभएको भए त्यति बेला पैदा हुने जटिल समस्याहरूलाई सरल ढङ्गले हल गर्न सकिने थिएन
भनेर सबै साथीहरूले अरू राजनीतिक दलका नेताहरूले पनि उहाँलाई त्यस्तो व्यक्तित्वको रूपमा लिने गरेको हामी सबैले महसुस गरेका छौँ। म यो कुरा पनि एकपटक फेरि हामी अगाडि बढ्दैछौँ, एउटा नयाँ इतिहास नयाँ युगतिर हामी जाँदैछौँ, उहाँको त्यो गुणलाई पनि म स्मरण गर्न चाहन्छु र हामी सबैले उहाँको त्यो गुणबाट सिक्नुपर्ने कुरातिर पनि म सबैको ध्यान आकर्षित गर्न चाहन्छु। अर्को कुरो, उहाँ जनतालाई माया गर्ने, कार्यकर्तालाई माया गर्ने, कसैलाई दुःख पर्यो भने तुरुन्तै सहयोगमा हात बढाउने, त्यहाँ कुनै विभेद, कुनै आग्रह, कुनै पूर्वाग्रह उहाँको हुँदैन थियो। त्यसकारण उहाँ बडो लोकप्रिय नेताको रूपमा पनि देशैभरि उहाँ स्थापित हुनुहुन्थ्यो, किनकि उहाँको कार्यक्षेत्र कहिले सेती महाकाली, कहिले राप्ती, कहिले यहाँ उपत्यका, कहिले कहाँ, देशैभरि उहाँ घुम्नु भएको थियो र विभिन्न कालखण्डमा विभिन्न जिम्मेवारीमा उहाँ रहनु भएको थियो र त्यसो गर्दा उहाँले जनतासँग र कार्यकर्तासँग जस्तो व्यवहार गर्नुहुन्थ्यो त्यो व्यवहार कुशलताको कारणले सबैले उहाँलाई मन पराउने, सबैले माया गर्ने, विश्वास गर्ने, भरोसा गर्ने, पोस्टबहादुर बोगटी आउनुभयो भनेपछि सबै खुसी बनाउने माहौल तयार पार्न सक्ने क्षमता पनि कमरेड पोस्टबहादुर बोगटीमा थियो। अप्ठ्यारो कहीँ समस्या पऱ्यो भने को पठाउने भन्ने बेलामा सबैले हामीले पोस्टबहादुर बोगटीलाई पठाउने, जहाँ झगडा हुन्छ कुनै क्षेत्रमा जिल्लामा भने उहाँलाई पठाएपछि अनेक गरेर छलफल गर्दै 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 समस्यालाई सकारात्मक ढङ्गले समाधान गर्न सक्ने, अनि कोही बिरामी पर्यो, कोही घाइते भयो, कोही समस्यामा पर्यो भने त्यसलाई बडो सहृदयताका साथ, कुनै आडम्बर त्यहाँ कहीँ देखिँदैन, कुनै पाखण्ड बिना नै त्यहाँ सहयोग गर्ने भावनाको कारणले पनि उहाँ एउटा लोकप्रिय नेताको रूपमा पनि उहाँको विकास भइरहेको थियो। उहाँको असामयिक निधन जसरी भयो, सिङ्गै राष्ट्र शोकाकुल भयो त्यति बेला, त्यति बेला हामी त पार्टी एकता त गरिसकेका थिएनौँ, तर पनि हामी दुवै पार्टीका नेता कार्यकर्ताले पनि कमरेड पोस्ट बहादुर गोगटीप्रति हृदयदेखि नै श्रद्धाञ्जली, हृदयदेखि नै सम्मान प्रकट गरियो। अन्य राजनीतिक दल संसदमा भएका सबै सांसदहरूदेखि आम जनसमुदायसम्मले पनि एउटा यस्तो योद्धा चाहिँ असामयिक रूपले घुमाउनु परेको परिस्थिति सबैले महसुस गर्यो, सिङ्गै राष्ट्रले महसुस गर्यो, किनकि उहाँको उमेर जम्मा 65 वर्ष मात्रै भएको थियो। हामीलाई आशा थियो उहाँले अझै 10-20 वर्ष पार्टीमा, आन्दोलनमा र देशमा काम गर्नुहुनेछ र हामी एउटा नयाँ युगतिर जाने जो प्रक्रियामा थियौँ उहाँ त्यसको असाध्य असल कारिगरको रूपमा उहाँले भूमिका खेल्नुहुनेछ भन्ने हामीले आशा गरेका थियौँ, तर विडम्बना, अब हृदयघात र मस्तिष्क घात जस्तो भयानक झट्काले उहाँलाई लग्यो र एउटा अपूरणीय क्षति हामीलाई भयो। अब मानिसहरू अगाडि आउँछन्, आन्दोलनमा धेरै आउँछन्, तर त्यस्तो हैसियत प्राप्त गर्ने जनताको हृदयमा पनि, पार्टीमा पनि, आन्दोलनमा पनि धेरै कम मात्रै पात्रलाई त्यस्तो हैसियत प्राप्त हुँदो रहेछ। त्यस्तै हैसियत प्राप्त गर्ने एकजना होनहार नेता र योद्धा हुनुहुन्थ्यो कमरेड पोस्टबहादुर बोगटी। आन्दोलनको क्रममा उहाँको छोरा, पार्टीको एकजना होनहार योद्धा रवि बोगटीको हत्या भयो, उहाँ शहीद हुनुभयो। त्यो भनेको पनि एउटा निकै नै पीडादायी क्षण पक्कै पनि थियो, तर त्यसलाई उहाँले पचाएर, अरूलाई ढाडस दिएर, परिवारलाई सम्हालेर फेरि आन्दोलनमा निरन्तर अगाडि बढ्ने एउटा उदाहरण पनि उहाँले प्रस्तुत गर्नुभयो। उहाँले अहिले यहाँ दुईवटा छोरीहरू यहीँ हुनुहुन्छ, जीवन सङ्गिनी राममाया पार्टीमा सक्रिय नै हुनुहुन्छ, छोरीहरू पनि पार्टीमा सक्रिय नै हुनुहुन्छ, काम गरिराख्नु भएकै छ, ज्वाइँहरू पनि पार्टीमा सक्रिय नै हुनुहुन्छ, काम गरिराख्नु भएकै छ। उहाँले फेरि परिवारभित्र पनि बडो सहज वातावरण बनाउँदै सबैलाई आन्दोलनमा, सबैलाई क्रान्तिमा, परिवर्तनको यो अभियानमा सरल ढङ्गले समाहित हुन जस्तो वातावरण बनाउनु भयो, त्यो पनि उहाँको त्यो विशिष्ट गुणकै परिणाम थियो। यसर्थमा आज हामीले उहाँलाई सम्झिँदै गर्दा, उहाँका
राम्रा असल गुणहरूलाई स्मरण गर्दै गर्दा हामीले पार्टी एकता गरेर एउटा महान कामको थालनी गरेका छौँ। यसलाई पूर्णता दिने, यहाँभित्र पैदा हुन सक्ने समस्याहरूलाई सकारात्मक र रचनात्मक ढङ्गले समाधान गर्दै जाने, जनताका आशा अपेक्षाहरूलाई सम्बोधन गर्दै अगाडि बढ्ने दायित्व हामी सबैको काँधमा छ। यो ऐतिहासिक दायित्व पुरा गर्न कमरेड पोस्ट बहादुर बोगटीका अहिले भर्खरै बोगटीका विचार भएर जो प्रकाशित भएको छ, यसले पनि उहाँ कस्तो हुनुहुन्थ्यो, उहाँले कसरी सोच्नुहुन्थ्यो, पार्टी आन्दोलन विचार राजनीति घटनाक्रम भन्ने बारेमा यसले धेरै हदसम्म कमरेड पोस्ट बहादुर बोगटीलाई बुझ्न मद्दत गर्छ भन्ने मलाई लाग्छ। हामी सबैले यसको अध्ययनबाट पनि सिक्न सक्छौँ। र मुख्य कुरा, हामी अहिले जुन ऐतिहासिक र युगान्तकारी प्रक्रियामा अगाडि बढेका छौँ पार्टी एकता गरेर, र नेपाली जनताले मात्रै होइन विश्वभरिका श्रमजीवी जनताले पनि नेपालबाट धेरै ठुलो अपेक्षा गरेका छन्। हिजो मात्रै मैले भक्तपुरमा मदन भण्डारी स्कुलको समापन कार्यक्रममा सहभागी भएँ। त्यहाँ 14 देशका क्रान्तिकारीहरूको एउटा स्कुल चलेको थियो। त्यहाँ मैले देखेँ एउटा नयाँ उत्साह, नयाँ उमङ्ग नेपालप्रति, नेपालको कम्युनिस्ट आन्दोलनप्रति, नेपाली कम्युनिस्ट आन्दोलनका नेताहरूप्रति, पुष्पलालदेखि मदन भण्डारी हुँदै सबैप्रति एउटा ठुलो आस्था र भरोसा विश्वभरि रहेछ भन्ने कुराको चित्र त्यहाँ देखिन्थ्यो। त्यस कारण हामी सबैले पनि आफैलाई सकारात्मक र रचनात्मक ढङ्गले यो पार्टी एकतालाई सुदृढ गर्ने र जनअपेक्षा अनुसार काम गर्नको लागि आफूलाई प्रतिबद्ध गर्नु नै, सङ्कल्पित गर्नु नै कमरेड पोस्ट बहादुर बोगटीप्रति सच्चा श्रद्धाञ्जली हुने धारणा राख्दै फेरि एकचोटि उहाँप्रति श्रद्धा व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।